नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी दिनुको कुरा गर्छौं, पर्खिनुको कुरा गर्छौं, प्रेमको कुरा गर्छौं, सबाल्टनका कथाहरू कस्तो हुन्छ र त्यो कथा हामी कहिलेसम्म लेखिरहने, सबाल्टनको समस्या कहिलेबाट लेख्न पर्दैन, त्यसको आशाका कुरा गर्छौं। र यी सबै कुराकानीका लागि आज हामीसँग रामलाल जोशी रहनु भएको छ। साहित्यकार रामलाल जोशीका अघिल्ला कृतिहरू हत्केलामा आकाश, त्यसैगरी ऐना, सखी र अब बा आमा आउँदैछ। बा आमाको व्यग्र पर्खाइ छ र यो पर्खाइसँगै कुरिरहनु दिनुको एउटा छुट्टै मजा पनि छ। हामी स्वागत गर्छौं उहाँलाई। स्वागत छ यहाँलाई। धन्यवाद दृष्टिजी। हजुर, ऐना र सखीका लागि बधाई छ, त्यसैगरी हत्केलामा आकाशका लागि पनि बधाई छ, अनि बा आमाका लागि चाहिँ यहाँलाई हार्दिक शुभकामना छ। धन्यवाद। बा आमा उपन्यास हो, कथा हो, के हो भन्ने खालको चर्चा छ। यो जरुरी छ बजारमा भएको चर्चा? कथा संग्रह हो कि उपन्यास हो भन्ने यो चर्चा? अब थोरै दिनमा पाठकहरूले थाहा पाइहाल्नुहुन्छ। पाठकको हातमा अब 1 हप्ता मात्रै बाँकी छ पढ्नका लागि। हजुर। जब पाठकका हातमा पर्छ, पाठकहरूले पढ्न सुरु गर्नुहुन्छ र थोरै समयमा त्यसको अन्त्यसम्म पनि पुग्नुहुन्छ। त्यो हुनाले उहाँले स्वयं थाहा पाउनुहुन्छ यो कथा हो कि उपन्यास हो भन्ने थाहा पाउनुहुन्छ। जे होस् यो आख्यान हो। हजुर। र कथाबाट सुरु हुन्छ र उपन्यासमा टुङ्गिन्छ। यो नयाँ स्वाद यस्तो किसिमको त्यति धेरै प्रयोग भएको पाइँदैन, तथापि होइन, अब प्रयोग त भएको छ। यो कथाहरूको बुनोट हो। हजुर। तर पाठक पढ्दै जाँदाखेरि जब अन्तिम अवस्थामा पाठक पुग्छ, मैले उपन्यास पढेँ भन्ने उसलाई अनुभव हुन्छ जस्तो मलाई लाग्छ। यो आख्यानतर्फको यात्रा यहाँको निकै अगाडि चाहिँ गजल सङ्ग्रह लेख्नुभयो, त्यस पछाडि लामो ग्याप भयो। त्यो समयमा रिसर्चमा लाग्नुभयो कि अन्य कुनै काममा लाग्नुभयो कि 57 सालदेखि 72 सालसम्मको लामो पर्खाइ एउटा पाठकहरूले गर्नु पर्यो, त्यसको कारण के थियो? 57 सालमा हत्केलामा आकाश आयो। त्यतिखेर एउटा उमेरगत हिसाबमा पनि गजल गीतहरूमा रमाउने एउटा उमेर थियो। हजुर। प्रेमका, बिछोडका, मिलनका, आशाका त्यस्ता कुराहरू एउटा काल्पनिक स्वप्निल संसारमा जब मान्छे विचरण गर्छ त्यस्तै भावहरू आउँछन् र ती भावहरूको सङ्ग्रहका रूपमा हत्केलामा आकाश आयो। हजुर। त्यसपछि म यता आफ्नो पारिवारिक जीवनमा, वैवाहिक जीवनमा पनि प्रवेश गरेँ। पारिवारिक झमेलाहरू पनि आयो, त्यो कर्तव्य पनि निर्वाह गर्नुपर्ने भयो। अर्को कुरा, धनगढी गइसकेपछि, म काठमाडौँबाट धनगढी फर्किसकेपछि म अध्यापन पेसामा लागेँ। लामो समय मैले अध्यापन गरेँ र साथसाथै धनगढीमा साहित्यिक समूहहरू छन्। त्यसमध्येको एउटा सुदूरपश्चिमाञ्चल साहित्य समाज भन्ने छ। म त्यसको लामो समय अध्यक्ष भएर लेखनका सट्टा साहित्यिक गतिविधिहरूमा केन्द्रित रहेँ। हजुर। त्यहाँ त्यस समाजको आफ्नै भवन निर्माण गर्ने, कवि गोष्ठीहरू गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका साहित्य सम्मेलनहरू गर्ने, पत्रपत्रिकाहरू प्रकाशन गर्ने, साहित्यिक सांस्कृतिक यात्राहरू गर्ने, यी विभिन्न साहित्यिक गतिविधिहरूमा म केन्द्रित भएँ। त्यस कारणले मेरो लेखनको क्षेत्र अलि ओझेलमा पर्यो जस्तो लाग्छ बिचको समयमा। हजुर। मदन पुरस्कार नै दिलायो ऐनाले त साहित्य धरामा रामलाल जोशीलाई स्थापित गरायो पनि भनौँ। सखीबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो यहाँले? ऐनाले जसरी पाठकहरूको अत्याधिक माया पायो, एउटा सुदूरपश्चिमको विषयवस्तुलाई लेखिएको ऐनाले समग्र नेपाली भाषीहरूको एउटा ठुलो ममता, ठुलो दायरा, ठुलो क्षेत्रमा मलाई पुर्यायो ऐनाले। हजुर। त्यसपछि पाठकहरूको व्यग्र प्रतीक्षा थियो, ऐनापछि अब के आउँछ, पश्चिमकै कुरा आउँछ या अब ऐनामा नआएको अधुरो कुरा या बाँकी कुरा के आउँछ भन्ने प्रतीक्षा थियो। त्यो प्रतीक्षालाई मैले सखी मार्फत सम्बोधन गर्ने प्रयास गरेँ। विशेष गरी तराई क्षेत्रमा रहने भूमिपुत्रहरू, थारूहरूको कथा हो सखी भनेको। थारूहरूको एउटा विशाल सांस्कृतिक जीवन र उनीहरूको आफ्नै रहनसहन, अनादिकालदेखि एउटा आदिवासीका रूपमा रहेको थारूहरूको विशाल संस्कृति र उनीहरूको जनजीवनमा केन्द्रित रहेर सखी उपन्यास आयो। यो उपन्यासमा भाषाका कुरा, शैलीका कुरा, विभिन्न अब आञ्चलिकताका कुराहरू मैले ऐनाभन्दा बढी यसमा मिहिनेत गरेर, परिमार्जन गरेर, परिष्कृत गरेर ल्याउने प्रयास गरेँ र पाठकहरूको पनि प्रतिक्रिया मैले राम्रै पाएँ। त्यो प्रतिक्रिया र त्यो उत्साह स्वरूप म लेखनमा थप अगाडि बढेर अहिले बा आमासम्म आइपुगेको छु। आइपुग्नु भएको छ।
यो साख जोगाउनको चुनौती भन्छन् नि लेखकलाई। कतिपय लेखकले कति राम्रो राम्रो कृति लेखेर पनि कसैको पुरस्कारको नजरमा नपरेको एउटा अवस्था हामीसँग छँदैछ। कोही भाग्यशाली लेखकहरू हुन्छन्, राम्रो लेखेका हुन्छन् र राम्रै मूल्याङ्कन पनि भएको हुन्छ। यहाँ पनि पर्नुभयो त्यो मूल्याङ्कनको परिधिभित्र। त्यो साख जोगाउनलाई पनि कठिन हुन्छ। त्यस्तै किसिमको कृति मात्रै मैले ल्याउनुपर्छ भन्ने पनि पर्छ कि होइन? मैले लेखेको कृति पछिल्ला दिनहरूमा पक्कै पनि मेरो त्यो एउटा तह बनिसकेको छ, त्यो तहले मलाई माथि उठाइरहन्छ भन्ने हुन्छ। होइन, त्यो त एउटा भ्रम मात्रै हो। एउटा ठाउँमा पाठकको नजरमा परिसकेपछि, पाठकहरूको ठुलो दायराभित्र आइसकेपछि कुनै पनि लेखकले अब मैले जे लेखे पनि चल्छ, जे लेखे पनि पाठकले स्वीकार गर्नुहुन्छ भन्ने कुरा एउटा भ्रम हो। किनभने आजको पाठक लेखकभन्दा बढी बुद्धिमान र लेखकभन्दा बढी जाँचकी भइसकेको पाठक हो। त्यस कारणले पाठक र लेखकको सङ्घर्ष चलिरहन्छ। त्यस कारणले लेखकले पाठकको त्यो दायरा, पाठकको त्यो योग्यता र क्षमताभन्दा लेखक यदि माथि जान सकेन भने पाठकबाट लेखक अस्वीकृत हुन सक्छ जस्तो मलाई लाग्छ। त्यस कारणले लेखकले बढी मेहनत, बढी परिमार्जन र नयाँ कुराहरू ल्याउने, त्यो चाहिँ आजको लेखकहरूको चुनौती हो। जहाँसम्म यहाँले अब पुरस्कारको कुरा गर्नुभयो, अब लेखकका लागि पुरस्कार एउटा अपेक्षा, आशा र एउटा सम्मान दिलाउने एउटा माध्यम चाहिँ हो। तर पुरस्कार नै सबै चिज हो जस्तो त मलाई लाग्दैन। सबभन्दा ठुलो पाठकको नजर हो, सबभन्दा ठुलो पाठकको अदालत हो। पाठकको अदालतबाट जब पुरस्कार प्राप्त हुन्छ त्यो सबभन्दा ठुलो प्रेरणा हो, सबभन्दा ठुलो ऊर्जा हो जस्तो लाग्छ। त्यही ऊर्जाले लेखकलाई अगाडि बढ्नमा प्रेरित गर्छ। त्यस कारणले आजको दुनियाँमा सबभन्दा ठुलो जाँचकी, सबभन्दा ठुलो सम्मान र अगाडि बढ्नमा प्रेरणा दिलाउने अथवा अस्वीकार गर्ने एउटा त्यो माध्यम भनेको पाठक हो। र पाठकलाई नजरअन्दाज गरेर कुनै पनि लेखक स्थापित हुन अथवा अगाडि बढ्न सक्दैन जस्तो लाग्छ। यो पछिल्लो समय भुइँ मान्छेका कथा, हामी सबाल्टनका कथाहरू निरन्तर रूपमा उठाउनुपर्छ। यो हाम्रो संस्कृतिसँग जोडिएको छ, समाजसँग जोडिएको छ। हाम्रो आफ्नो अपनत्वको विषय पनि यही हो भनेर भनिन्छ। यहाँले लेखिरहँदाखेरि त्यो समाजमा यहाँको लेखनले केही सकारात्मक भूमिका निर्वाह गर्न सकेको छ? अब त्यसको परिणाम त देखिन बाँकी छ हैन। अब लेखकले जे देख्छ, जे भोग्छ समाजमा, त्यो लेख्छ र लेखिन बाँकी रहेका कुराहरू लेख्छ। जे आइसकेका कुरा भन्दा पनि लेखिन बाँकी कुराहरू के छन् जो राज्यको दृष्टि पुग्न सकेको छैन अथवा पुगेर पनि नजरअन्दाज गरिएको छ, जो किनारामा उभिएको छ, जो एउटा सीमान्त वर्गमा, सीमान्त रूपमा खडा भएको छ, ती कुराहरू आउन सकेका छैनन्। ती कुराहरूलाई मूलधारमा ल्याइदिने लेखकको एउटा धर्म हो। सरकारसम्म पुर्याइदिने, समाजसम्म, सरकारसम्म पुर्याइदिने, एउटा अँध्यारो कुनामा पुगेको एउटा बसेको एउटा पात्र, वर्ग, समाज, त्यो संस्कृति जो विलुप्त छ, जो लुप्त छ, ती कुराहरू ल्याइदिने लेखकको कर्तव्य हो। अब यस अर्थमा मैले पनि म जुन ठाउँमा बसेको छु, पश्चिममा, सुदूरपश्चिममा, त्यस ठाउँका धेरै कथा व्यथाहरू आउन बाँकी छन्। हाम्रो एउटा इतिहास आउन बाँकी छ, इतिहास भनिन बाँकी छ, वर्तमान सुनिन बाँकी छ र भविष्य पनि कल्पिन बाँकी छ। यी कुराहरू हामीले ल्याउने प्रयास गर्ने हो। मैले पनि त्यही प्रयास गरेको हुँ। त्यो प्रयासस्वरूप मैले ऐनामा र सखीमा केही त्यहाँका कुराहरू, त्यहाँका विभेदका कुराहरू, जातीय विभेदका कुराहरू, अशिक्षाका कुरा, अन्धकारका कुरा, भोग रोग र गरिबीका कुराहरू, जहाँ राज्यको ध्यान पुगेको छैन, धेरै परिवर्तनपछि पनि समाज जहाँ छ त्यहीँ छ, ती कुराहरूलाई मैले उठाउने प्रयास गरेको हुँ। यदि ऐनामा त्यो कुरा टल्के र सरकारले अथवा सम्बन्धित निकायले त्यो महसुस गर्यो भने ऐनामा देखिएका दागहरू, हाम्रा अनुहारमा जुन दागहरू छन्, कुरूपताहरू छन्, ती यदि मेटाउने प्रयास गरियो भने त्यहाँनिर मेरो प्रयास सार्थक भएको मलाई अनुभव होला। त्यस कारणले अझ बाँकी छ त्यहाँका बालबालिकाका कुरा, त्यहाँका जातिगत रूपमा देह व्यापारका कुरा, त्यहाँका व्यक्तिहरूले बेरोजगारीको समस्याले विभिन्न देशमा जाने र विशेष गरी परम्परादेखि इन्डियामा जाने जो हाम्रो एउटा व्यवस्थाको कथा हो, भोगको कथा हो, ती हरेक वर्ष दोहोरिरहेका छन्। म एउटा घटना भनौँ, ऐनामा एउटा भोगको अन्त्य भन्ने कथा छ। त्यो बाजुराकी कोइली रोगाएको कथा हो।
ती कोइली रोकायाको श्रीमान परदेशमा छन्, इन्डियामा छन्, लामो समयसम्म नि फर्किँदैनन् र भोकको कारणले तिनले चाहिँ आफ्नो गाउँमा बस्न सकिनन् र आफ्नो श्रीमानको खोजी गर्दै इन्डियातिर जानका लागि तयार भइन्। तर प्रहरीले जान दिएन। त्यस कारणले अब त्यो भोकले बारम्बार मरिरहनु पर्ने गाउँमा म फर्किँदैन भनेर मोहनामा हाम फालेको कथा छ। अब ऐना लेखेको 4 वर्षपछि ठ्याक्कै एउटा घटना यथार्थ रूपमा दोहोरियो। अछामकी सुकी बडुवालले गत 2 वर्ष अगाडि हो जस्तो लाग्छ, 2 वर्ष अगाडि विभिन्न पत्र पत्रिकामा आएको घटना हो। कर्णालीमा आफ्ना 4 वटा सन्तान सहित हाम फालेको एउटा कथा छ। यसरी यी बारम्बार यी घटनाहरू दोहोरिरहँदाखेरि सार्थकता होइन, झन् व्यवस्था थपिएको छ जस्तो मलाई लाग्छ। यो निकै नै कठिन घडी जुन तपाईले नजिकबाट कल्पना गर्नुभयो र त्यो यथार्थमा परिणत हुँदै गयो। यस्ता किसिमका घटना नदोहोरिउन्, हाम्रो कलमले सार्थकता पाओस्, हामीलाई उज्यालोतर्फ लगोस्, हाम्रो अपेक्षा यही रहेको छ। अब यो अचेत सन्तान र चेत आमा बुवाको कथासँग जोडिएको बा आमामा चाहिँ यहाँले के लेख्नु भएको छ, यसबारेमा कुरा गरौँ। अब मेरो अहिलेसम्मको रुचिको कुरा र मैले गर्नुपर्छ भन्ने मलाई लागेको कुरा, नेपाली समाजका किनारीकृत समुदाय वर्ग र पात्रहरूकै कथालाई लेख्न म रुचाउँछु। मेरो रुचिको विषय त्यो हो। ऐनामा पनि केही किनारीकृत वर्ग समुदाय र समाजको कुरा आएको छ। सखी एउटा किनारीकृत सीमान्तकृत थारू समुदायको कथा हो र यो बामा त्यस्तो चाहिँ होइन, त्यस्तो एउटा समाजको कथा चाहिँ होइन। तर यो ती पात्रहरूको कथा हो जो उमेरले, जो संयोगले, जो नियतिले एउटा किनारामा गएर उभिन विवश हुन्छन्। उमेरको हिसाबले एउटा छेउमा पुग्छन् जब मान्छेहरू, पारिवारिक दायित्वको हिसाबले उसका सन्तानहरू, छोराछोरी, नाति नातिनाहरू प्रशस्त हुन्छन्, हराभरा भएर उसको घरबार फुल्छ, समृद्ध हुन्छ। तथापि स्वयं त्यो सृष्टिकर्ता एउटा किनारामा गएर विवश रूपमा उभिन्छ र यसरी उभिने ती निरीह पात्रहरूको यो व्यवस्थाको कथा हो बाआमा। त्यो हुनाले म यसलाई मैले के भन्न रुचाएको छु भने यो पनि एउटा किनारीकृत पात्रहरूकै कथा हो। सधैँ यस्तै किसिमका सूक्ष्म विषय हामीसँगै छ, हामी आफै भोगाइरहेका छौँ, भोगिरहेका छौँ। त्यो विषय मात्रै लेखिरहनुको यहाँको रुझान चाहिँ के हो? यो व्यवस्थाको कुरा हो। किनभने मलाई पनि लाग्छ सुखका कुरा लेखौँ, उज्यालोका कुरा लेखौँ, समृद्धिका कुरा लेख्न पाइयोस् भन्ने मेरो पनि एउटा कामना हो। तर हामी जुन व्यवस्थामा छौँ त्यो व्यवस्थालाई छोडेर, नजरअन्दाज गरेर हामी कल्पनाको आकाशमा उडान गर्न अलि सक्दैनौँ जस्तो लाग्छ। त्यस कारणले हाम्रा वरिपरिका जो विवश दृश्यहरू छन् तिनलाई पहिला हामीले परिपूर्ति गर्न सक्यौँ भने, हाम्रो वरिपरिको व्यवस्थालाई मेटाउन सक्यौँ भने त्यसपछि हामी सुखका कुरा, उज्यालाका कुरातर्फ जान्छौँ जस्तो लाग्छ। त्यो हुनाले पहिला हाम्रो गरिबी, पहिला हाम्रो व्यवस्था, पहिला हाम्रो किनारीकृत अवस्थामा पारिएको जो व्यवस्था छ त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। त्यो सम्बोधन भनेको अब राजनीति गर्ने मान्छेहरूले भाषण गरेर, समाजसेवीहरूले भाषण गरेर, अथवा त्यो समुदायले आफ्ना पीडा ओकलेर परिपूर्ति गर्छ भने एउटा लेखक, कवि, साहित्यकारहरूले आफ्ना कलम मार्फत ती मुद्दाहरूलाई उठाउनुपर्छ र सम्बोधन गराउनुपर्छ जस्तो लाग्छ। यो कुरूप समाजलाई अभाव, गरिबी र विभिन्न व्यवस्थाले किनारामा परेको एउटा सीमान्तमा रहेको एउटा त्यो समाजलाई हामीले सुन्दरतातिर लग्नका लागि, समृद्धितिर लग्नका लागि आफ्नो तर्फबाट गर्ने प्रयास चाहिँ यही हो जस्तो मलाई लाग्छ। त्यस कारणले मैले पनि मेरो प्रयासले, मेरा अक्षरका माध्यमबाट मैले आफ्नो समाजलाई, मेरो समाजमा रहेका पात्रहरूलाई, ती वर्गहरूलाई मेरो कलमका माध्यमबाट केही न्याय दिन सक्छु कि, तिनीहरूका मुद्दा उठाएर, तिनीहरूका व्यवस्था, कथा व्यथा उठाएर केही मैले राहत दिन सक्छु कि भन्ने मेरो चाहिँ एउटा कर्तव्य र जिम्मेवारी बोधको कुरा हो। यो पछिल्लो समय अब नेपाली साहित्य बजारको कुरा गर्ने हो भनेदेखि बजार व्यवस्थित हुन सकेन, पठन संस्कृतिलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, पढ्नै सकेनौँ भन्ने खालका कुराहरू आइरहेका छन्। तथापि भावनामा जोडिएका विषयवस्तुहरू चाहिँ पाठकले अझै पनि बढी मात्रामा रुचाएको पाउन सकिन्छ। दर्शक दीर्घमा एउटा के पनि कुरा हुन्छ भने जसले समाज देखिरहेको हुन्छ, जुन लेखकले त्यही सानो सानो विषयलाई उठाएर लेखिरहेको हुन्छ, त्यो कुरा समाजसँगै सरकारले चाहिँ किन देख्दैन जस्तो लाग्छ?
वास्तवमा यो दर्शक विडम्बनाको त फेरि सरकार पनि हो नि, समाज। यो विडम्बनाको कुरा हो। अब सरकारमा नरहँदासम्म ती पनि पाठक हुन्छन्, ती पात्रहरू पनि पाठकका रूपमा रहन्छन्। धेरै राजनीति गर्ने व्यक्तिहरूले भन्नुभएको छ, मलाई पनि ती विभिन्न पार्टीका व्यक्तिहरूले, नेताहरूले भन्नुभएको छ, तपाईँको कथा सुन्दर छ, तपाईँको विषयवस्तु पनि उठाउनु पर्ने विषयवस्तु छ भन्नुहुन्छ भन्न चाहिँ। तर जब सरकारमा जानुहुन्छ, सम्बोधन गर्ने ठाउँमा जानुहुन्छ, त्यो कुरा सम्बोधन हुँदैन। वास्तवमा यो नेपाली समाजको, नेपाली राजनीतिको एउटा प्रवृत्ति हो जस्तो लाग्छ। हिजोका दिनमा राजनीतिक दलहरू, राजनीतिक नेताहरू जुन कुराका लागि लडे, आज त्यही कुरा बिर्सिए। त्यो हुनाले यो व्यवस्थाको कुरा हो र वास्तवमा हामीले घचघच्याउनु पर्ने कुरा पनि यही हो। त्यसैले तपाईँले भने जस्तो जो अघि पठन संस्कृतिको कुरा पछिल्लो समयमा भन्नुभयो, मलाई के लाग्छ भने नेपाली समाजको आँखा उग्रिसकेको छ। विशेष गरी साहित्यका क्षेत्रमा पाठकहरूको दायरा फराकिलो भएको छ। अब पठन संस्कृतिको सन्दर्भमा पढ्ने कुरामा सबै पढ्ने भन्दा पनि पाठकहरूले छान्न सक्ने योग्यता पाठकहरूमा आएको छ, त्यो क्षमता पाठकहरूमा छ। त्यस कारणले के पढ्ने, आएका वर्षभरि प्रकाशित भएका कृतिहरूमध्ये कुन कृति पढ्ने, कुन मुद्दाहरूमा लेखिएको किताब पढ्ने भन्ने पाठकहरूको छनौट गर्न सक्ने पाठकहरूको क्षमता छ। त्यस कारणले यो मलाई राम्रो पनि लाग्छ। यो ठिक कुरा पनि लाग्छ। जबसम्म पाठकहरू अल्झिरहेका हुन्छन्, के पढ्ने के नपढ्ने, कुन राम्रो छ, कसलाई छान्ने भन्ने जबसम्म दुविधामा रहन्छन्, तबसम्म पाठकहरूको दायरा, पाठकहरू अब्बल हुँदैनन् भन्ने मलाई लाग्छ। अब हाम्रा पाठकहरू, अहिलेको पाठकहरू सचेत छन्, अब्बल छन् र आफ्नो रुचि अनुसार छनौट गर्न, कृतिहरू छनौट गर्न, पढ्न सक्षम छन् जस्तो मलाई लाग्छ। र जो तपाईँले अब सरकारको कुरा गर्नुभयो, एउटा पाठक त सरकार पनि हो भन्ने कुरा गर्नुभयो। हो, वास्तवमा लेखकहरूले, कविहरूले, अभियन्ताहरूले सुनाउन चाहने एउटा क्षेत्र भनेको सरकार नै हो। हाम्रो अभिभावक भन्नुहोस्, हाम्रो त्यो एउटा आशाको केन्द्र भन्नुहोस्, हाम्रो असन्तुष्टिको एउटा तारो भन्नुहोस्, जे भन्नुहोस्, त्यो सरकार हो। त्यस कारणले हाम्रा असन्तुष्टिका कुराहरू, समाजका विडम्बनाका कुराहरू सरकारले सम्बोधन गरिदियो भने, राज्यले सम्बोधन गरिदियो भने वास्तवमा लेखक कविहरूका धेरै समस्याहरू समाधान हुन्छन् जस्तो मलाई लाग्छ। लेख्नुपर्ने कुराहरू पनि समाधान हुन्छन् जस्तो मलाई लाग्छ। समकालीन साहित्यमा अब बहस हुनुपर्ने, लेखिनुपर्ने, उठाइनुपर्ने कुराहरू चाहिँ के हुन् फेरि पनि? अब साहित्यकारहरूले विभिन्न क्षेत्र, विभिन्न विषयवस्तु, विभिन्न मुद्दा र घटनाहरू उठाइरहनु भएको छ। एकातिर हाम्रो समाजको, हाम्रो इतिहासको उत्खनन हुन पनि अझ बाँकी छ विभिन्न, किनभने नेपाली समाज भनेको त यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक समाज हो। हामीले अहिलेसम्म एकल राज्यका रूपमा रहेको एउटा इतिहासको मात्रै उत्खनन गऱ्यौँ। हामीसँग इतिहासका धेरै पाटाहरू छन्, किनभने हरेक समाजको, हरेक क्षेत्रको आफ्नो एउटा ठुलो विरासत भएको इतिहास छ। मैले अघि पनि भने हाम्रो पश्चिमको इतिहास पनि सुनिन बाँकी छ, वर्तमान सुनिन बाँकी छ, भविष्य लेखिन बाँकी छ। त्यो हुनाले अबको समकालीन अवस्थामा अबको साहित्यले अँगाल्नुपर्ने, लेखकहरूले अँगाल्नुपर्ने मुद्दाहरू भनेको यो बहुभाषिक, बहुजातीय नेपाली समाज र संस्कृतिको इतिहासको उत्खनन गर्न पनि आवश्यक छ, बाँकी छ। र खास गरी किनारीकृत रूपमा रहेका विभिन्न जात जातिहरू छन् हामीसँग। ती जात जातिहरूको आफ्नो संस्कृति छ, आफ्नो जीवन छ र तिनीहरूको बारेमा पनि लेखिन बाँकी छ। किनभने आज संसारलाई हामीले सुनाउनु छ। हामी आफैमा गर्व त गर्छौँ, हामीसँग बहुजातीय समाज छ, बहुभाषिक समाज छ, सुन्दर छ, नेपाल एउटा 4 जात 36 वर्णको फुलबारी हो भने सुनाउँछौँ। तर यो कुरा हामीले संसारलाई भन्न त बाँकी छ नि। ती जातका सुन्दरताहरू के हुन्, ती जातको विशाल संस्कृतिहरू के हो, विविध जातको विविधता हामीसँग के छ, यी कुराहरू आफ्नो क्षेत्रका, आफ्नो जन्मभूमिका जो साहित्यकार जुन भाषामा, जुन समाजमा रहेको छ, उसले जुन समाजलाई अनुभव गरेको छ, ती कुराहरू ल्याइदियो भने हामीसँग यो समृद्ध एउटा साहित्य, आजको अवस्थामा लेख्नुपर्ने साहित्य आउँछ जस्तो मलाई लाग्छ। पछिल्लो समय लेखनको माध्यमबाट पर्यटन प्रवर्धन लगायतका विभिन्न चरणहरूमा काम हुने गरेको पाइन्छ। एउटा राम्रो किताब विदेशीको हातमा पर्यो र त्यो उसले जान्ने भाषामा प्रकाशित भएको उसले पायो भनेदेखि त्यो देशप्रतिको गौरव जनताले अझै बढी गर्न सक्ने स्थिति बन्छ भन्छन्। हाम्रो देशको सन्दर्भमा त त्यो कुरा झन् धेरै नै लागू हुन सक्ने स्थिति देखिन्छ। अनुवादको क्षेत्रमा, विश्व बजारमा नेपाली साहित्यलाई पुर्याउने क्षेत्रमा
भएका कामहरू कसरी अगाडि बढिरहेका छन् जस्तो लाग्छ र यहाँको आफ्ना कृतिहरू चाहिँ अनुवादको चरणमा छन् कि छैनन् यो पनि जानकारी गराउनुहोस् न। यो नेपाली साहित्यको एउटा विडम्बना पनि हो, एउटा अहिलेको टटकारो आवश्यकता पनि हो। अत्यन्त न्यून रूपमा अनुवाद भएको छ, किनभने नेपाली भाषामा प्रकाशित कृतिहरू, विभिन्न लेखकका कृतिहरू जो पछिल्लो समयमा खोज र अनुसन्धानमा आधारित कृतिहरू छन्, हाम्रो कला संस्कृति, अघि पर्यटनको कुरा उठाउनुभयो, हाम्रो भौगोलिक सुन्दरतासँग जोडिएका हाम्रा नदीनालाहरू, विशाल संस्कृतिसँग सम्बन्धित जो कृतिहरू छन्, यी कृतिहरूले विश्व बजारमा अनुवादको अवस्थाबाट विश्व बजारमा यी कृतिहरू पुगे भने, यिनले बजार पाए भने वास्तवमा सबै कुराले विश्वको ध्यान नेपालप्रति आकर्षित हुने अवस्था छ। त्यसकारणले अनुवादको परम्परा, अनुवादको अवस्था नेपाली साहित्यमा दयनीय छ जस्तो मलाई लाग्छ। केही कृतिहरू अब पुराना लेखकहरूका, जस्तै देवकोटाका भन्नुहोस्, पारिजातका भन्नुहोस्, केही लेखकहरूका कृतिहरू अनुवाद छन्, केही कृतिहरू सीमित कृतिहरू। तर नेपाली भाषाबाट अनुवाद भएर अङ्ग्रेजीमा जाने, जो अब अङ्ग्रेजी नै अहिलेको अब विश्व भाषा, विश्व एउटा बजारको ठुलो एउटा माध्यम हो, त्यसमा जाने अवस्था दयनीय छ, न्यून छ, अत्यन्त न्यून छ। यद्यपि एक दुई लेखकका ती भइरहेका छन् थोरै मात्रामा, त्यो पर्याप्त छैन। त्यो हाम्रो साहित्यलाई, हामीले भन्ने कुरालाई, हाम्रो विश्वलाई सुनाउने कुरा हामीले हाम्रो भाषामा सुनाएर त बुझ्दैन। त्यो हुनाले हामीले सुनाउने माध्यम नेपाली हो, तर अङ्ग्रेजी माध्यमबाट हामीले सुनाउन पायौँ भने, त्यो अनुवाद भएर गयो भने हाम्रो साहित्यले विश्व साहित्यको तुलनामा कहीँ न कहीँ स्थान पाउँछ जस्तो मलाई चाहिँ लाग्छ। अब मेरो सन्दर्भमा जो भन्नुभयो, मेरा कथाहरू छिटपुट रूपमा अङ्ग्रेजीमा त भएको छैन, तर एक दुईवटा ठाउँबाट हामी गर्छौँ भन्ने प्रस्ताव चाहिँ आएको छ। अब होलान्, बिस्तारै धैर्य गरौँ। हिन्दीमा केही कथाहरू अनुवाद भएका छन्। भारतलाई नै मात्रै, बङ्गला लगायत भारतीय धेरै भाषीहरू भारतमा पनि हुनुहुन्छ। त्यो भाषामा मात्रै पनि अनुवाद हुन सक्यो भनेदेखि, विश्व बजारमा नपुगे पनि भारतमा मात्रै पनि हाम्रा किताबहरू पुग्न सके भनेदेखि हामीहरूको र उनीहरूको रीतिरिवाज, रहनसहन, भाषा शैली धेरै कुराहरू मिल्ने भएका हुँदा बजार फराकिलो पार्न अप्ठ्यारो हुन्थेन होला जस्तो लाग्छ मलाई। तथापि अब यो कुरा हामीले भारतसम्म पनि पुर्याउन सकिरहेका छैनौँ आफ्ना कृति भनेदेखि यो पहल कदमी चाहिँ कसले गर्नुपर्छ जस्तो लाग्छ? लेखक स्वयंले, प्रकाशकले, अथवा राष्ट्रले चाहिँ यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ? अब यो सबैका तर्फबाट पहल हुन आवश्यक छ। लेखक त अब मेरो कृति अनुवाद गरिदेऊ अथवा मेरो कृति अनुवाद हुनुपर्छ भने लेखकले भन्न अलि सुहाउँदैन जस्तो मलाई लाग्छ। प्रकाशकले, केही प्रकाशकहरू, संस्थाहरू छन् अहिले, यिनीहरूले केही पहल गर्नुपर्छ। र अर्को कुरा, अब विशेष गरी सरकारको माध्यमबाट यो पहल भइदियो भने दूतावासहरू मार्फत र विभिन्न अब साहित्यिक सङ्घ संस्थाहरू छन्, विभिन्न गोष्ठी र सेमिनारहरू पनि भइरहेका हुन्छन्, एक अर्को देशसँग आदान प्रदान भइरहेको हुन्छ। त्यसकारणले यी सङ्घ संस्था मार्फत, बौद्धिक जमात मार्फत यो प्रयास भयो भने सहज होला जस्तो मलाई लाग्छ। त्यसकारणले अब हिन्दी साहित्यको पनि एउटा ठुलो बजार छ। जसो नेपाली लेखकहरू, हामीहरू हिन्दी किताबहरू पढ्छौँ भने हाम्रा कृतिहरू पनि हिन्दीमा अनुवाद भएर, नेपाली त उनीहरूले पढ्न सक्ने अवस्था हुँदैन, तर हिन्दीमा अनुवाद भएर गयो भने हाम्रो कुराहरू पनि उनीहरूले पढ्न, सुन्न पाउँछन् जस्तो मलाई लाग्छ। त्यो भइदियो भने पनि अलि सन्तोषको विषय हुन्छ। त्यसकारणले अब इङ्ग्लिसमा, अङ्ग्रेजीमा प्रकाशित हुन त अलि सबैका लागि राम्रो कुरा भयो। हिन्दीमा मात्रै भइदियो भने पनि बजार नेपाली भाषाको भन्दा अलि फराकिलो हुन्छ कि जस्तो मलाई लाग्छ। यो हुनु आवश्यक पनि छ। एउटा अर्को आक्षेप पनि लेखकले, प्रकाशकले सबैले सहनु परेको छ, यो दोस्रो संस्करण आयो, तेस्रो संस्करण आयो भनेर बजारमा जुन किसिमको ग्रुपिजम छ, बढाइ चढाइका कुराहरू हुने गर्छन्, तर लेखकले यति हजारभन्दा किताब बिकेको छैन, मैले यति रुपैयाँ भन्दा पैसा प्राप्त गरेको छैन, बजारमा जुन किसिमको व्हिप चलाइन्छ त्यो मिथ्या हो भनेर आत्मआलोचना गर्नुपर्ने स्थिति अझै पनि नेपाली साहित्य बजारमा छ भनिन्छ। यहाँलाई त्यस्तो परेको छ कि छैन? मलाई आफूले चाहिँ, मैले भोगेको चाहिँ छैन, तर म पनि सुन्छु, तपाईँले जस्तै अब प्रशस्त यी कुराहरू सुन्छु। प्रकाशक र लेखकका बिचमा अब प्रकाशकले ठग्ने या सही कुरा नबताउने या रोयल्टी नदिने, हैन, लेखकहरू, पाठकहरूले भन्दाखेरि जुनसुकै ठाउँमा जाँदाखेरि लेखकसँग हामीले त तपाईँको किताब पढेका छौँ भन्छ। त्यो लेखकले यसो गणना गर्ने हो भने पनि पाठकहरूको दायरा ठुलो पाउँछ, मेरो किताब त सबले पढे भन्छ लेखकलाई अनुभव चाहिँ हुन्छ। तर प्रकाशक कहाँ जाँदाखेरि तपाईँको किताब बिकेकै छैन, बजारै छैन भन्छन् भन्ने गुनासो म चाहिँ सुन्छु, सुनिन्छ त्यो कुरा।
तर अहिले पछिल्लो समयमा जो प्राइभेट पब्लिकेसनहरू जो आएका छन् अब यिनीहरूको चाहिँ नेपाली साहित्यका क्षेत्रमा बजार बनाउनमा राम्रा किताब ल्याउनमा ठुलो भूमिका चाहिँ रहेको छ। तर अब यो जो कन्फ्युजनको कुरा छ बिचमा जो यो एउटा अफवाह हो या सत्य हो यो चाहिँ चिरिन आवश्यक छ जस्तो मलाई लाग्छ। किनभने प्रकाशकहरूमाथि लागेका जो आक्षेपहरू छन् अहिले लेखकहरूबाटै पनि ती आक्षेपहरू लागेको म पनि सुन्छु। यद्यपि मैले चाहिँ त्यो कुरा भोगेको छैन। मैले चाहिँ मेरो किताब जति गएको छ त्यो रोयल्टी नपाउने भन्ने छैन, किनभने म आफ्नो जागिरी छोडेरै लेखनमा आइरहेको छु र मैले रोयल्टी पाएरै म आफ्नो जीवन निर्वाह गरिरहेको छु, लेखेरै बाँचिरहेको छु। त्यही हुनाले तर जो लेखकहरूको पीडा यत्रतता सुन्न पाइन्छ यो कुरा चाहिँ सम्बोधन हुनुपर्छ जस्तो लाग्छ। प्रकाशकहरूमाथि लागेका आक्षेपहरू मेटिनुपर्छ, यो प्रकाशकहरूले पनि सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। अब यहाँले भनिसक्नुभयो म लेखेर बाँचेको छु, मैले प्राध्यापन पेसाभन्दा पनि बढी लेखनमा समय दिइरहेको छु भनेर यहाँले भनिरहँदाखेरि यो आधार यो स्तम्भ तयार गर्नलाई चाहिँ धेरै लेखकले सकेको स्थिति छैन, लेखेर बाँच्न सक्ने अवस्था छैन भनिन्छ। कसरी चिर्नुभयो यहाँले? होइन, पछिल्लो समयमा अलि सुस्ताएको छ नेपाली साहित्यको बजार। पाठकहरू निदाएका हुन् अथवा व्यवस्था गरेका हुन्, अथवा पाठकलाई के चाहिएको छ यो लोकप्रियता र स्तरीयताको पनि त एउटा द्वन्द्वमा छौँ हामी। त्यो कुरा दिन पो सकिएको छैन कि लेखकहरूले वास्तवमा पाठकलाई चाहिने कुरा नदिन सकेर पनि रुझान परिवर्तन भएको यो चाहिँ पाठकहरूले अलि व्यवस्था गरेको हो कि जस्तो पनि लाग्छ। पछिल्लो समयमा दुई तीन वर्ष यता विशेष गरी कोरोना कालपछि नेपाली बजार अलि सुस्ताएको छ। यो कोरोनाको समस्याले पनि होला, विश्वव्यापी रूपमा आएको मन्दीका कारणले पनि होला, विभिन्न कारणले होला। तर कोरोना लगत्तै अलि अगाडिको समयमा हामी 74-75सम्मको नेपाली बजार हेर्ने हो भने थोरै पछि 60को दशकदेखि हेर्ने हो भने वास्तवमा नेपाली साहित्यको बजारले एउटा ठुलो फड्को मारेको देखिन्छ। एउटा समय थियो जहाँ प्रकाशकहरू सीमित थिए, सीमित प्रकाशन संस्थाहरू थिए जस्तो साझा प्रकाशन लगायत केही थिए, जहाँबाट नेपाली साहित्य सीमित मात्रामा छापिन्थ्यो लेखक कविका, खालि केवल उसको पहिचान बनाउनका लागि, नेपाली भाषामा नेपाली पाठ्यक्रममा पढाउनका लागि केही सेलेक्टेड रचनाहरू मात्रै छापिन्थे, केही सीमित प्रतिनिधि कविहरूका लेखक साहित्यकारका मात्रै छापिन्थे। तर जो समाजमा छन्, जो बाहिर आउन सकेका थिएनन् तर जो मिहिनेत गरेर लेखिरहेका थिए नयाँ पुस्ताका लेखकहरूलाई, यी अहिले निजी स्तरमा स्थापित भएका प्रकाशनहरूले ती कवि लेखकहरूलाई, ती साहित्यकारहरूलाई जो प्रतिभावान छन्, नयाँ पुस्तालाई एकाएक बजारमा ल्याएको अवस्था हो। त्यसकारणले नेपाली साहित्यको आँखा उग्रेको अवस्था हो नेपाली पाठकहरूको। किनभने धेरै नयाँ लेखकहरू आएर स्थापित भएको र पछिल्लो समयमा त लेखकहरू सेलिब्रिटी भएको अवस्था हो। पाठकहरूको एउटा ठुलो जमातले लेखकहरूलाई त्यसरी चाहिँ स्वागत गरेको अवस्था हो। त्यो अवस्थाले गर्दा लेखकहरू अब हामीले लेख्नुपर्छ, पाठकहरूको ठुलो दायरा छ हामीलाई पढ्ने, त्यसकारणले हामीले नयाँ विषयवस्तु ल्याउनुपर्छ। पाठकहरूले त्यो हेरिरहेका छन् भन्ने लेखकहरूलाई एउटा दबाब, एउटा दायित्वबोध पनि थियो र त्यो अवस्था सिर्जना भएको थियो। अब ऐना आइसकेपछि म पनि त्यो निष्कर्षमा पुगेँ। ऐना प्रकाशित भइसकेपछि जुन ऐनाले सङ्ख्यात्मक र गुणात्मक रूपमा जुन स्वागत पायो नेपाली साहित्यको बजारमा पाठकहरूबाट, त्यसले म पनि उत्साहित भएँ र मलाई के लाग्यो भने अबका दिनमा ऐना जस्तै र अझ ऐनाभन्दा पनि बढी मिहिनेत गरेर परिमार्जित गरेर परिपक्व कृतिहरू मैले ल्याउन सकेँ भने मलाई बचाउने पाठकहरू छन्। त्यो हुनाले मैले यसैमा मिहिनेत गर्नुपर्छ, यसैमा लाग्नुपर्छ भन्ने एउटा आँट मलाई आयो र मैले आँटै गरेँ। आफूले लामो समयसम्म पढाइरहेको जागिरी छोडेर मैले चाहिँ लेखनमा हाम फालेँ र त्यही अनुसार सखी पनि आयो पछिल्लो समयमा, अहिले बामा आइरहेको छ। अब बिचमा अलि यो 3-4 वर्षको ग्यापमा किताबहरू आइरहेका छन्। त्यो 3-4 वर्षको ग्यापमा केही सामान्य अनुसन्धानका कामहरू पनि, लेखनसँगै सम्बन्धित कामहरू पनि गरिरहेको छु। त्यसकारणले लेखेर बाँच्न सकिन्छ, लेखेर राम्रो लेखेर मिहिनेत गरेर बाँच्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। यो कृतिको नामाकरणको र यसको अभ्यासको स्तरलाई हेर्ने हो भने नेपाली समाजमा धेरै लेखकहरूले चाहिँ आफ्नो कृतिको राम्रो नाम राख्न नसकेर पनि त्यो कृति बजारमा
पाठकले नरुचाएको पढ्नै नचाहेको भन्ने पनि सुनिन्छ। यहाँको हकमा कुरा गर्ने हो भने अब सबै हत्केलामा आकाश, सखी, ऐना, त्यसपछि बुवा आमा यस्तो राम्रो राम्रो नाम जुराउनलाई चाहिँ केले सघाउँछ? होइन, मलाई त मेरो आफ्नो अनुभव के छ भने तपाईँहरूले राम्रो भन्नुभयो, धेरै धन्यवाद। र धेरै पाठकहरूले सुन्दर नाम पनि भन्छन्, धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो अनुभव के छ भने मैले छनौट गरेका नामहरू हत्केलामा आकाश बाहेक अरू सबै नामहरू कमन नामहरू हुन्, सामान्य नामहरू हुन्। अवश्य पनि यी जनजीवन तिनको अर्थ, तिनको दायित्व, समाजप्रतिको स्थिति हेर्ने हो भनेदेखि चाहिँ यो फेरि निकै गाम्भीर्य पनि देख्न सकिन्छ। हो, यो देखिन्छ। यो पछि चाहिँ विषयवस्तुको जब पाठकहरूले पढे, जब पाठकहरूले त्योसँग साक्षात्कार गरे, त्यसपछि नामको सुन्दरता या नामको गरिमा पाठकहरूले बुझे जस्तो लाग्छ। नत्र ऐना पनि एउटा सामान्य विषयवस्तु हो। ऐना आउँदाखेरि धेरै मान्छेहरूले मलाई गिज्याएको कुरा पनि थियो। ऐना, काङ्ग्यो, कस्तो अब यस्तो यो विशेष गरी महिला प्रसाधनका, महिला यो श्रृङ्गारका साधनहरू जो हुन्छन्, अब ऐनापछि काङ्ग्यो लेख्ने हो कि काइयो लेख्ने हो कि अब रिबन डोरी लेख्ने हो कि भन्ने जस्तो अलि जिस्क्याएको अवस्था पनि थियो। त्यस कारणले यी नामहरू जो मैले छनौट गरेँ, यी नामहरू अत्यन्त सामान्य नामहरू हुन्। यो समाजमा हाम्रो दैनिक जीवनमा प्रचलित नामहरू हुन्। मलाई पनि खास के लाग्छ भने नामहरू, कुनै पनि नामहरू धेरै जटिल बनाइदिनु हुन्न जस्तो मलाई लाग्छ। जनजीवनले सामान्य स्वीकारेका तर अलि व्यवस्था गरिएका ती नामहरूलाई हामीले ल्याइदिनुपर्छ जस्तो लाग्छ। ऐना त्यसरी नै स्थापित भएको हो। हामीले साँझ बिहान आफ्नो मुहार हेर्ने, जतिखेर पनि आफ्नो मुहार हेर्ने एउटा सामान्य चिज हो ऐना। त्यो ऐनाले त्यो त एक किसिमले हाम्रो साहित्यमा प्रतिबिम्बित ऐना कसरी हुन्छ भनेर वास्ता गरिएको विषय होइन। मान्छेले डिक्सनरी पल्टाएर, शब्दकोश पल्टाएर अथवा साथीहरूसँग सल्लाह लिएर अलि शाब्दिक अर्थ जनाउने, अलि गहिरो अर्थ जनाउने मान्छेहरूले शब्द खोज्छन्। मैले सामान्य ऐना ल्याएँ। सखी पनि त्यस्तै शब्द हो, एउटा सामान्य एउटा जातिले अहिले चाहिँ, यद्यपि त्यो संस्कृतको शब्द हो तर प्राय थारूहरूले त्यो सखीका रूपमा सखीलाई, आफ्नो साथीलाई, विशेष गरी महिलाले प्रयोग गर्ने एउटा त्यो शब्दका रूपमा थारू समाजमा अहिले प्रचलित छ। नेपाली समाजमा छैन। यद्यपि त्यो कृष्णले आफ्ना सबै महिला साथीहरूलाई सखीका रूपमा सम्बोधन गरेको एउटा पौराणिक सन्दर्भ छ। अहिले समाजमा थारूहरूले प्रयोग गर्ने शब्द हो त्यो। त्यसलाई मैले सखी उपन्यास मार्फत ल्याएँ। त्यस्तै बाआमा एउटा सामान्य नाम हो। यो मान्छेले हरेक बेला उच्चारण गरिरहने नाम हो। मान्छेले त्यति साहित्यकै रूपमा प्रयोग गरिहाल्नुपर्छ भन्ने मान्छेले सोच्दैन। सुरुको अवस्थामा मलाई पनि लागेको थियो यो सामान्य नाम भयो, यसलाई अलि पाठकहरूले गम्भीरतापूर्वक लिँदैनन् जस्तो लाग्छ। जब यो आइसकेपछि पाठकहरू जब मैले अहिले एउटा रेस्पोन्स पाइरहेको छु, प्रतिक्रिया पाइरहेको छु, मैले ठिक गरेँ, राम्रो नाम छनौट गरेर स्थापित गरेँ साहित्यका क्षेत्रमा भन्ने लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद यो समयका लागि। मलाई पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। मेरो आउँदै गरेको नयाँ कृतिका बारेमा पनि केही बोल्ने अवसर दिनुभयो। यही भदौ 17 गते शुक्रबारका दिन नेपाल प्रज्ञा प्रतिष्ठानमा मेरो बाआमा कृतिको लोकार्पण हुँदैछ। सबै पाठकहरूलाई बाआमा हेरिदिन, त्यहाँ उपस्थित भइदिन अनुरोध गर्छु र मेरा कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हार्दिक आभार र शुभकामना। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ बा आमाका लेखक, ऐनाका लेखक, त्यसै गरी सखीका लेखक साहित्यकार रामलाल जोशीसँग। बा आमा आउँदैछ, बा आमाको कस्तो किसिमले हामीले सम्मान गर्न सक्नुपर्छ भन्ने विषय पक्कै पनि यहाँ भेटिन्छ। यहाँहरूले पढ्नुहोला। नेपाली साहित्यलाई उठाउनका निमित्त तपाईँको हाम्रो भूमिका निकै नै छ। यसलाई मनन गरौँ। आजको समय सकिएको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।